हामी सी प्रोग्रामिङमा फङ्सन च्याप्टरको यो रिकर्सन भन्ने पोर्सनमा छौँ। यो भिडियोमा चाहिँ हामी रिकर्सनको युज गरेर फ्याक्टोरियल अफ गिभन नम्बर निकाल्नेछौँ। रिकर्सन भनेको चाहिँ एउटा युजर डिफाइन फङ्सन, त्योभित्र सेम फङ्सनलाई कल गरिराख्यो भने त्यसलाई रिकर्सिभ फङ्सन भन्छ। अब फ्याक्टोरियल निकाल्नको लागि हामीले कुनै एउटा नम्बरको फ्याक्टोरियल निकाल्नु पर्ने होला हैन। अनि त्यो नम्बर चाहिँ हामीले युजरबाट इनपुट लिन नि सक्छौँ अथवा हामीले कुनै एउटा भ्यालु असाइन गरिदिन नि सक्छौँ। अहिलेको लागि मैले इन्टिजर नम्बर इज इक्वल टु 5 यस्तै कुनै एउटा भ्यालु असाइन गरिदिएँ हैन। अनि त्यस पछाडि फ्याक्टोरियल निकाल्नको लागि मैले एउटा फ्याक्टोरियल भन्ने फङ्सन यहाँनिर कल गराएर यो नम्बर भन्ने भेरिएबल यसबाट पठाइदिन्छु हैन। अनि यसलाई पनि कुनै अर्को भेरिएबलमा डिक्लेयर गर्नु पर्ला। त्यसको लागि मैले फ्याक्ट राखिदिन्छु हैन। अनि यहाँनिर हाम्रो फ्याक्टभित्र चाहिँ यो कुराहरू स्टोर हुनेछ, फ्याक्टोरियलको भ्यालु स्टोर हुनेछ। अनि त्यस पछाडि यहाँ तलतिर मैले फ्याक्टोरियललाई डिस्प्ले गराउनु पर्यो। मेन फङ्सनमा गर्ने काम मैले पहिला गरिदिइसकेर मात्रै युजर डिफाइन फङ्सनमा जान्छु। फ्याक्टोरियल अनि त्योभित्र नम्बर आर्गुमेन्ट पठाएपछि हामीले फ्याक्टोरियल क्याल्कुलेट हुने खालको प्रोग्राम लेख्नुपर्ने छ। फ्याक्टोरियल अफ % d इक्वल्स % d राख्ने। पहिलो % d भनेको हाम्रो नम हो। फ्याक्टोरियल अफ नम्बर भनेको 5 इज इक्वल टु त्यसको फ्याक्टोरियल कति हुन्छ फ्याक्ट। यति राखेपछि हाम्रो कुन नम्बरको फ्याक्टोरियल कति हो भनेर यसले यहाँ डिस्प्ले गर्नेछ। अब मैले यहाँ माथि फङ्सन बनाउँछु। फङ्सनको नाम मैले यहाँनिर तल लेखिसकेको छु हैन। यही फङ्सन हुनु पर्यो। अनि यो भित्र हामीले एउटा इन्टिजर आर्गुमेन्ट लिँदैछौँ हैन, नम्बर भन्ने। त्यो भइसकेपछि यहाँ माथि फङ्सनमा लेख्दा चाहिँ डाटा टाइप र अनि त्यसको भेरिएबलको नाम पनि लेख्नुपर्ने हुन्छ। भेरिएबलको नाम चाहिँ हामीले जुनसुकै लेख्न सक्छौँ। यहाँ तल जुन पठाएको छ त्यही हुनुपर्छ भन्ने छैन, अलग भयो भने हुन्छ। यहाँ त यसरी नमै नपठाएर यहाँ हामीले डाइरेक्ट यसरी 5 पनि पठाउन सक्छौँ। यो माथिको यो नम इज इक्वल टु 5 साहेब नलेख्दा नि हुने रहेछ है त, यतिको पठाउन पनि सक्छौँ। त्यस्तै यो फङ्सन भयो, मेन फङ्सनभित्र कुनै आर्गुमेन्ट हुँदैन हैन। त्यस्तै यसमा चाहिँ आर्गुमेन्ट छ अनि बाँकी कुरा मेन फङ्सनमा जस्तै यहाँ पनि कर्ली ब्राकेटहरू राख्नु पर्यो। अब फ्याक्टोरियलको डिफिनेसन लेखौँ पहिला। फ्याक्टोरियल भनेको जस्तै मैले n फ्याक्टोरियल राखेँ भने n फ्याक्टोरियल भनेको के हो, n इन्टु n - 1 इन्टु n - 2 गर्दै गर्दै 3 टाइम्स 2 टाइम्स 1 सम्म जान्छ हैन। त्यो भनेको n टाइम्स n - 1 को फ्याक्टोरियल। यो पनि लेख्न पाइयो नि हैन। यति पाइसकेपछि यही कन्सेप्ट मात्रै लाग्छ यहाँनिर है त। अब त्यसको लागि सुरुमा अनि अरू पनि लाग्ने रहेछ, त्यति मात्रै नलाएर जस्तै 1 को फ्याक्टोरियल भयो भने यो भनेको 1 नै हुन्छ हैन। त्यस्तै गरी 0 को फ्याक्टोरियल भयो भने त्यो पनि हाम्रो 1 नै हुन्छ हैन। बाँकी कुरा त इन्भ्यालिड हुन्छ। हामी इन्भ्यालिडको त्यस्तै धेरै गरेर राख्नु पर्दैन, गर्नुहुन्छ भने प्र्याक्टिसको लागि राम्रो कुरा हो। अब इफ यहाँ माथि दिएको ए भनेको चाहिँ हामीलाई दिएको नम्बर हो। ए लेख्दा कन्फ्युज होला, यहाँ वरतिर n लेखेपछि मैले यहाँ पनि n नै लेखिदिएँ त। इफ n इज इक्वल टु 0 यसरी यहाँनिर कन्डिसनमा कस्तो लेख्दाखेरि डबल कस्तो राख्नुपर्छ है त। n इज इक्वल टु 0 छ भने हामीले इफ कन्डिसन पछाडि एउटा मात्रै लाइनमा कोड लेख्दैछौँ भने कर्ली ब्राकेट राखिराख्नु जरुरी छैन। यदि त्योभन्दा बढीमा लेख्दैछौँ भने चाहिँ कर्ली ब्राकेट लेख्नुपर्ने हुन्छ है त। यदि n चाहिँ 0 छ भने हामीले डाइरेक्ट रिटर्न 1 गर्दा हुन्छ, किनभने 0 को फ्याक्टोरियल 1 हो। त्यस्तै गरी एल्स इफ राखेर यदि त्यो 0 भएन भने अनि 1 भयो भने हैन, यो केसमा के हुन्छ, यसमा पनि रिटर्न 1 नै हुन्छ किनकि 1 को फ्याक्टोरियल पनि 1 नै हो। अब आयो एल्स इफ n इज ग्रेटर देन 1 को केसमा। यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, जुन n जति छ त्यो त्यो टाइम्स यहाँनिर मैले लेखाएको छु n - 1 को फ्याक्टोरियल राखिदिँदा भइहाल्यो।
यो फङ्सनले कसरी काम गर्छ म त्यस पछाडि भन्नेछु। रिटर्न गरिदिने एन एस्ट्रिक। अब हाम्रो यही फङ्सन कल गरिदिने यो नेक्स्ट फ्याक्टोरियल निकाल्नको लागि चाहिँ फ्याक्टोरियल अफ n - 1 हैन। यदि गरिदिसकेपछि यसले हामीलाई फ्याक्टोरियल दिनेछ यो फङ्सनले। यसले कसरी काम गर्छ भने जस्तै हामीले कुनै एउटा नम्बर पठाउँछौँ। अहिलेको लागि हामीले यहाँ 5 नम्बर पठाउँछौँ हैन। 5 नम्बर पठाइसकेपछि यो फङ्सनको थ्रु हुँदै यहाँनिर 5 वाला इन्टिजर आउँछ। यहाँ पहिलो कन्डिसन चेक गर्छ यदि त्यो 5 0 हो कि हैन भनेर। 0 त होइन 5 अभियसली। त्यसरी 0 नभएपछि 1 हो कि होइन भनेर चेक गर्छ। 1 पनि होइन नि त अभियसली होइन। त्यो भइसकेपछि 1 भन्दा बढी हो भने के रिटर्न गर्नु पर्यो? n भनेको 5 हो। 5 रिटर्न गर्नुभयो अनि एस्ट्रिक फेरि यहाँनिर 5 टाइम्स भइसकेपछि फ्याक्टोरियल n - 1 भन्ने सेम फङ्सन कल हुन्छ हैन। त्यस पछाडि चाहिँ यो फ्याक्टोरियल यही फङ्सनमा हामी जाने भयो फेरि हैन। अनि तर यहाँ n को भ्यालु चाहिँ n - 1 भनेको 4 भएर जाने भयो। n को भ्यालु 4 हुने भयो। 4 भनेको 0 पनि होइन 1 पनि होइन भनेपछि फेरि यहीँ आउने भयो। अनि यो कुरा अगाडिको एज इट इज छँदैछ यो जस्ताको जस्तै यदि बस्ने भयो। अनि त्यस पछाडि फ्याक्टोरियल भित्र गएर n को सट्टा अहिले कति छ? 4 छ। 4 एस्ट्रिक बस्ने भयो। अनि फेरि फ्याक्टोरियल यही फङ्सन कल हुने भयो। यति बेला चाहिँ के हुन्छ? n को भ्यालु सरी यो भित्र आर्गुमेन्टको भ्यालु चाहिँ 4 माइनस पनि 1 भएर जाने भयो। 4 - 1 भनेको 3 हुने भयो। फेरि यहाँ कन्डिसन चेक गर्दै आउने भयो। यहाँनिर 3 हुने भयो। त्यस्तै गरी अब यहाँनिर 3 बस्यो अनि फ्याक्टोरियल भित्र चाहिँ 3 - 1 भनेको 2 जाने भयो। 2 पनि 0 पनि होइन 1 पनि होइन। अनि यहाँनिर फेरि आएर 2 एस्ट्रिक हुने भयो हैन। अनि त्यस पछाडि फ्याक्टोरियलमा 2 - 1 भनेको 1 भ्यालु पास हुने भयो। अबको केसमा चाहिँ 1 भनेको 0 त होइन अभियसली। अब 1 भनेको 1 त हो नि त। अनि 1 भइसके पछाडि चाहिँ यहाँ मैले रिटर्नमा 1 लेख्नु पर्थ्यो। यहाँ 0 लेखेर रहेछु। रिटर्न 1 हुन्छ त। रिटर्न 1 गर्ने भयो भनेको अब चाहिँ कुनै पनि फङ्सन कल नभइकन डाइरेक्ट 1 रिटर्न हुने भयो। अनि बाँकी यो कुरा चाहिँ टक्क यो फङ्सनले मल्टिप्लिकेसन गरेर यसको थ्रुबाट यो पहिलोचोटि कल भएको यहाँ कल भएको फङ्सनको थ्रुबाट यो भ्यालु हामीलाई मेन फङ्सनमा रिटर्न गरिदिन्छ। त्यो रिटर्न गरेको भ्यालु चाहिँ यहाँ फ्याक्ट भेरिएबलमा स्टोर हुने भयो। अनि त्यो फ्याक्ट भेरिएबलको थ्रुबाट हामीले यसलाई यसरी डिस्प्ले गर्दैछौँ। यो फङ्सनले काम गराएको छ कि छैन एकचोटि यसमा इरर छ कि छैन त्यो चेक गरौँ पहिला हैन। यहाँ कम्पाइल गरेर यहाँनिर इरर आयो रहेछ हैन। के इरर आयो भन्दाखेरि यहाँ सुरुमा मैले कमा राख्दै रहेछु जुन राख्नु हुन्थेन। कमा त राख्नु पर्थ्यो अरू नि के इरर भयो होला। कमा राख्थ्यौँ के भनेको थियो इरर पढौँ न। अनडिक्लियर भनेर रहेछ। यहाँ मैले डिक्लियर गर्न छुटाएर रहेछु नमलाई। यदि गरिसके पछाडि अब प्रोग्राममा कुनै पनि इरर छैन। मैले चाहिँ यहाँ F9 प्रेस गरेको थिएँ कम्पाइल गर्नको लागि। यहाँ कम्पाइलको यो ट्याबमा गएर ओभर गर्दा नि त हुन्छ अथवा एक्जिक्युटमा यहाँ कम्पाइलको पछाडि F9 लेखेको छ। रनको लागि F10 कम्पाइल एन्ड रनको लागि F11 लेखेको छ हैन। त्यो डाइरेक्ट हामीले सर्टकट कीहरू प्रेस गर्न सक्छौँ। फ्याक्टोरियल अफ 1 पो आयो त यहाँ त फेरि 1 आउनु हुने कुरा होइन। हाम्रो फ्याक्टोरियल अफ 5 चाहिन्थ्यो हैन। यसरी यहाँ फ्याक्टोरियल अफ 5 भनेर यहाँ 5 मा हामीले कुनै नम्बर असाइन गरेर यहाँबाट त्यो नम्बर चाहिँ पठाउने भनेको थियो हैन अघि। त्यो कारणले यहाँ त्यो भएन। ठिक छ। अब चाहिँ प्रोग्रामले सही काम गर्नेछ। फ्याक्टोरियल अफ 5 इक्वल टु त्यति भयो। अब नम्बर 5 को सट्टा मैले 4 राख्थेँ भने फ्याक्टोरियल अफ 4 इक्वल टु 24 त्यस्तै गरी आउनु भयो। त्यस्तै गरी अब मैले 10 राखिदिन्छु। 10 को फ्याक्टोरियल चाहिँ यही हो हैन। मलाई थाहा छैन तर कम्प्युटरले इरर नगर्ला यही हुनुपर्छ। यसरी हामीले सी प्रोग्रामको हेल्प लिएर फ्याक्टोरियल निकाल्न सक्ने रहेछौँ। अनि यो रिकर्सन फङ्सन चाहिँ एकदम इम्पोर्टेन्ट फङ्सन हो। यसबाट फाइनान्सियल सेज लगायतका धेरै क्वेसनहरू अलि इम्पोर्टेन्ट क्वेसनहरू छन्। त्यो नेक्स्ट भिडियोहरूमा गर्नेछु। यो चाहिँ यो रिकर्सनको बेसिक इक्जाम्पल जस्तो भनौँ न त्यो थियो। आजको भिडियोमा यति नै भयो। कुनै कुरामा कन्फ्युजन भएको छ भने टक्क यो भिडियोको टाइम यहाँ तलको टाइम बारबाट टाइम कति छ त्यो टाइम हेरेर मेन्सन गरेर टक्क कमेन्टमा लेखिदिनु भयो भने
मैले के गल्ती गरेर रहेछु र कता हुन्छ गल्ती गरेको छु भने अथवा के कन्फ्युजन भएर रहेछ मलाई बुझ्न पनि सजिलो हुन्छ यदि मैले गल्ती गरेको छैन भने पनि। ल यो भिडियोमा यति नै भयो, म नेक्स्ट भिडियोमा भेट्नेछु। धन्यवाद।